हेलो नमस्कार। फेरि पनि आज तपाईहरु सामु ल्याउँदैछु मेरो अर्को भ्लग फ्लाइङ क्यामेरा अनबक्सिङ गर्दैछु तपाईहरु बीच है। हेर्दिनु होला कस्तो छ। म पनि हेर्छु। फ्लाइङ क्यामेरा अनबक्सिङ हुँदैछ। Wah, ya mak, ya kok, ya saya aja. Yo, pelan kamera itu. Yeah. Lain tangan di depan. Bang. Pelan kamera. Ternyata kamera. Nah, ini arko kamera. Arko kameranya. Kita kamera ini aja. यो चाहिँ मुभेबल हो, मुभ हुन्छ। अनि त्यस्तै गरेर एउटा क्यामेरा मैले यहाँ सेट गरिसकेँ। ओके, यहाँ चाहिँ मोबाइल राखेर यसमा चाहिँ मोबाइल राखेर हैन चलाउने होला। दुईवटा ब्याट्री छ, दुईवटा ब्याट्री त्यसमा एउटा ड्रोन उड्दैछ है।